नमस्कार सबैमा, म खेमराज पौडेल, एजुटेक खेम युट्युब च्यानलबाट सधैँ चाहिँ आज पनि मैले हजुरहरूलाई नयाँ कन्टेन्ट लिएर आएको छु। आजको हाम्रो कन्टेन्ट भनेको यो डिजाइनिङ टुल क्यानभा। अहिलेको 21st सेन्चुरीमा चाहिँ तपाईँको चाहिँ यो क्यानभाले चाहिँ लगभग लगभग डिजाइनिङ कन्टेन्ट जो मान्छेले चाहिँ मैले डिजाइनिङ जानेको छैन भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो क्यानभाले चाहिँ एकदमै सजिलो बनाएको छ। किनकि क्यानभामा चाहिँ हामीले प्री डिजाइन ट्याम्पलेटहरू पाइन्छ। त्यो ट्याम्पलेटहरू प्रयोग गरेर हामीले कसरी चाहिँ आफ्नै किसिमको डिजाइन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामी आज सिक्नेछौँ। जस्तै कतिपय साथीहरूले फोटोसप चलाउनुहुन्छ भने फोटोसपबाट पनि हामी डिजाइन गर्न सक्छौँ, एडब इनडिजाइनबाट पनि गर्न सक्छौँ हामी। इनडिजाइन फोटोसपबाट गर्दाखेरि हामीलाई गाह्रो हुन्छ, कतिपय कुराहरू हामीलाई टेक्निकल टर्महरू नजान्न सक्छौँ। त्यो भएर यो क्यानभाबाट चाहिँ हामी सजिलै गर्न सक्छौँ। यो क्यानभामा जानको लागि सबैभन्दा पहिला हामी क्यानभा डट कममा गएर क्लिक गर्छौँ र यो क्यानभा डट कममा गएर क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ युजर लगइन क्रेडेन्सियल माग्छ। युजर लगइन गरिसकेपछि तपाईँहरूको क्यानभा ओपन हुन्छ। जस्तै अब यो मेरो एजुकेसनल प्रपोजको लागि लिएको क्यानभा हो, जुन चाहिँ यसलाई हामी क्यानभा प्रो भन्ने गर्छौँ। जसमा चाहिँ प्रिमियम डिजाइनहरू पनि यसमा हामी डाउनलोड र सेभ गर्न सक्छौँ भने हजुरहरूकोमा चाहिँ यहाँ ट्रायल बेसिसमा आउनसक्छ। ट्रायल बेसिसमा आए पनि हामी डराउनु पर्दैन, ट्रायल बेसिसमा पनि फ्री ट्याम्पलेटहरू पाइन्छ। त्यो ट्याम्पलेटहरू हामी क्यानभा प्रयोग गरेर गर्न सक्छौँ। म थोरै क्यानभाको थोरै होम यो जुन इन्टरफेस छ यो इन्टरफेसको बारेमा चाहिँ मैले हजुरहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम त हजुरहरूले चाहिँ क्यानभाको यो जुन लोगोमा क्लिक गरिसकेपछि हामी यसको चाहिँ होम पेजमा जान्छौँ। यहाँ 3 बटन देख्न सक्नुहुन्छ हजुरहरूले। यो यतापट्टिको साइडको मेनुलाई हटाउनु पऱ्यो भने हामी यो 3 मेनु बटनमा हामी क्लिक गर्छौँ। त्यसपछि गएर यहाँनिर हजुरहरूले यो म्याजिक स्टुडियो देख्नुभएको छ। यो क्यानभाको अहिलेको न्यू फिचर्स हो, यो चाहिँ प्रिमियम भर्सनमा हजुरहरूले इजिली पाउन सक्नुहुन्छ। तपाईँहरूले कुन कुन प्रोजेक्ट गर्नुभयो त्यो प्रोजेक्टको कन्टेन्टहरू चाहिँ हामी साइडमा पाउन सक्छौँ भने, अब हामीलाई चाहिने ट्याम्पलेट्सहरू क्यानभाका ट्याम्पलेट्सहरू चाहियो भने हामी यो ट्याम्पलेट्समा क्लिक गर्ने बित्तिकै तपाईँहरूले कस्तो खालको ट्याम्पलेट चाहियो, जस्तै कलेजलाई चाहियो कि स्कुललाई चाहियो कि बर्थडेलाई चाहियो कि फुडलाई चाहियो कि समर ब्लू होइन, डिफ्रेन्ट ट्याम्पलेट्सहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। हो यो रेडिमेड ट्याम्पलेट्सहरू हामी यो ट्याम्पलेट्सलाई चाहिँ युज गर्न सक्छौँ। यो ट्याम्पलेटहरूलाई युज गरेर हामी डिफ्रेन्ट डिजाइनहरू क्रिएसन गर्न सक्छौँ। अहिले चाहिँ म होम पेजमै जान्छु र यो ब्रान्ड भन्ने जुन देख्नुहुन्छ हजुरहरूले यो ब्रान्ड किट आइटम्सहरू हुन्। अब हजुरहरूले चाहिँ पेड भर्सनमा पाउनुहुन्छ। कुनै पनि आइटम्सहरूको यहाँ नाम दिएर सर्च गर्नुभयो भने, जस्तै अब मैले बर्थडे भनेर यसरी चाहिँ सिम्पली सर्च गरेँ भने चाहिँ यदि ब्रान्ड किटहरू यहाँ छन् भने तपाईँले चाहिँ त्यो ब्रान्ड किटहरू यहाँनिर पाउन सक्नुहुन्छ। हामी आफैले सेटअप गरेका ब्रान्ड किटहरू पनि हामीले यहाँ देख्न सक्छौँ। यो ब्रान्ड ट्याम्पलेट हो है, यो ट्याम्पलेटहरू हामी आफैले डिजाइन गरेका ट्याम्पलेटहरू पनि पाउन सक्छौँ भने क्यानभामा सर्च गरेर हामीले अन्य कुनै ट्याम्पलेटहरू पनि यहाँनिर गएर बर्थडे भनेर सर्च गऱ्यौँ भने पनि अन्य ट्याम्पलेटहरू हामी यहाँ पनि पाउन सक्छौँ। अहिले मैले यो ट्याम्पलेटलाई यत्तिकै गरेँ। अब हामी यहाँ आइसकेपछि हजुरहरूले यहाँ डिजाइन स्पोटलाइट देख्न सक्नुहुन्छ, जसमा हामी भिजुअल डकुमेन्ट्सहरू, फोटोज, भिडियोजहरू, प्रिन्टिङ जस्तै बिजनेस कार्डहरू बनाउनु पऱ्यो भने, मार्केटिङ लोगोजहरू डिजाइन गर्नु पऱ्यो, फ्लायर्सहरू बनाउनु पऱ्यो, ब्रोसरहरू बनाउनु पऱ्यो भने, र सोसियल मिडिया वेबसाइटका कन्टेन्टहरू बनाउनु पऱ्यो भने हामी यहाँ गएर कुनै एउटा चुज गर्न सक्छौँ। अब यो बिजनेसको लागि चाहिँ डिफ्रेन्ट डिजाइनहरू गर्नु पऱ्यो भने हामी यहाँ जान सक्छौँ। एजुकेसन पर्पजको लागि टिचर स्टुडेन्टलाई कुनै मेटेरियल्सहरू बनाउनु पऱ्यो भने, एलएमएस इन्टिग्रेसन गर्नु पऱ्यो भने हामी यहाँ जान सक्छौँ। यो प्लान एन्ड प्राइसिङ भनेको चाहिँ प्रो भर्सनलाई हजुरले कति तिर्नुपर्छ, टिमलाई कति तिर्नुपर्छ भन्ने बारेमा चाहिँ हामी प्लान एन्ड प्राइसिङमा चाहिँ पाउन सक्छौँ भने, लर्नमा गएर हजुरहरूले कसरी लर्न गर्ने पनि, जस्तै यहाँनिर लोगो मेकर कसरी गर्ने, फ्लायर मेकर कसरी गर्ने भनेर हामी यही क्यानभा युज गरेर पनि हामी लर्न गर्न सक्छौँ। सो आज हामी एउटा बर्थडे विस को लागि चाहिँ एउटा ट्याम्पलेट बनाउँछौँ। त्यसको लागि हामीले सबैभन्दा पहिला वाट विल यु डिजाइन टुडे भन्नेमा गएर मैले बर्थडे टाइप गर्छु। अब यो बर्थडे टाइप गर्ने बित्तिकै तपाईँको यो क्यानभाको ट्याम्पलेट्समा चाहिँ डिफ्रेन्ट बर्थडेका कोड्सहरू देख्न सक्नुहुन्छ।
यसलाई मैले फेरि रिपिट गर्छु. यदि हजुरहरूले यहाँबाट बर्थडे पाउनु भएन भने क्यानभा ट्याम्पलेट्स भन्ने अप्सन छ, ऊ यहाँ गएर क्लिक गर्नुभयो भने हजुरले बर्थडेका डिफ्रेन्ट ट्याम्पलेट्सहरू पाउनुहुन्छ. अब तपाईँ यो ट्याम्पलेट्समा कुन मनपर्छ तपाईँहरूलाई, होइन, कुन एउटा ट्याम्पलेट चुज गर्न सक्नुहुन्छ यहाँ गएर. जस्तै मलाई यो ट्याम्पलेट मन पऱ्यो भने हामीले यो ट्याम्पलेटलाई के गर्न सक्छौँ, नर्मल्ली क्लिक गर्न सक्छौँ. अब यो ट्याम्पलेटलाई क्लिक गर्ने बित्तिकै तपाईँहरूले यहाँनिर कस्टमाइज दिस ट्याम्पलेट भन्ने अप्सन देख्नुहुन्छ, है. अब यहाँ त्यो ट्याम्पलेटको बारेमा इन्फर्मेसन छ, हेर्नुहोस् 1080x1920 यसको पिक्सल छ, यो विथ र हाइटको पिक्सल हो. त्यस्तै गरेर यो 100% फुल्ली कस्टमाइजेबल भनेको यसलाई चाहिँ हामी आफैले एडिट गरेर डाउनलोड गर्न, सेयर र पब्लिस गर्न सक्छौँ भन्ने कुराहरू यहाँ इन्फर्मेसन पाउनुहुन्छ. यदि हजुरको फ्री भर्सनको क्यानभा छ भने अब यहाँनिर तपाईँको पे गर्नुपर्ने इन्फर्मेसनहरू पनि यहाँनिर पाउनुहुन्छ. जस्तै अब मैले कस्टमाइज दिस ट्याम्पलेटमा गएर क्लिक गरेँ. अब यो कस्टमाइज दिस ट्याम्पलेटमा गइसकेपछि हजुरहरूले यो डिजाइन देख्नुहुन्छ, हेर्नुहोस् है, अब एडिटेबल छ यो. अब यो ह्याप्पी बर्थडे टु भन्ने छ. अब मैले यहाँनिर यसलाई यो कन्टेन्टलाई हटाउनु पऱ्यो भने यसलाई मैले डबल क्लिक गरेँ भने यहाँबाट मैले यसलाई हटाउन सक्छु र हटाएर मैले थोरै पेजलाई जुम गर्छु है. हो, यहाँनिर चाहिँ जस्तै मैले टु खेम राज पौडेल भनेर मैले यसरी नाम लेख्न सक्छु. अब यहाँनिर हजुरहरूले कुनै कोटेसनहरू लेख्नु छ भने लेख्न सक्नुहुन्छ. अब यहाँनिर हजुरहरूले जस्तै अब केही कन्टेन्टहरू लेख्नु छ भने मैले एडिटे खेम भनेर दिएँ, होइन. त्यस्तै गरेर बर्थडे मेनको फोटोलाई चाहिँ हजुरले ल्याएर राख्नु छ भने हामी फोटो अपलोड गर्न सक्छौँ है. जस्तै मैले कुनै एउटा फोटो अपलोड गर्छु, फोटो अपलोड गर्नको लागि हामी अपलोड्समा जान्छौँ. अपलोडमा गइसकेपछि यहाँनिर हजुरहरूले अपलोड फाइल्स भन्ने अप्सन देख्नुहुन्छ. यो अपलोड फाइल्स भन्ने अप्सनमा गइसकेपछि हामी कहाँ जान्छौँ भन्दा मोस्टली हाम्रो पिक्चरहरू कहाँ छ, होइन, त्यो पिक्चर्सहरूमा चाहिँ हामी गएर खोज्ने गर्छौँ है. अब जस्तै मैले यहाँनिर हेर्दै गएको छु, मेरो पिक्चरहरू खोज्दै गएको छु. तपाईँहरूलाई आफ्नो पिक्चरको लोकेसन चाहिँ थाहा हुनुपर्छ. यसमा चाहिँ पिक्चरको लोकेसन थाहा पाइसकेपछि हजुरहरूको कम्प्युटर्समा कहाँनिर पिक्चर छ त्यो पिक्चरमा गएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो पिक्चर्सलाई चाहिँ ल्याउन सक्छौँ. मेरो यहाँ स्क्यान डकुमेन्ट्समा चाहिँ यो एउटा कुनै एउटा पिक्चर छ भने त्यो पिक्चरलाई ल्याउन सक्छौँ. अब जस्तै मैले यहाँ कुनै पनि पिक्चर पाइनँ है, अब मैले यहाँनिर गएर के गर्छु भन्दाखेरि गुगल्समा गएर कुनै एउटा डेमो पिक्चर, डेमो पर्सन पिक्चर भनेर एउटा मैले हाल्छु र यहाँबाट एउटा डेमो पिक्चर ल्याइसकेपछि हामी के गर्न सक्छौँ भन्दा कुनै एउटा पिक्चरलाई डाउनलोड गरेर त्यो पिक्चरलाई चाहिँ हामी राख्न सक्छौँ. तर यसमा चाहिँ हामीले कुनै एउटा साथीको बर्थडे ट्याम्पलेट डिजाइन गर्दैछौँ भने हामीले आफ्नो साथीहरूको बर्थडे ट्याम्पलेटको लागि चाहिँ उहाँहरूको फोटो राख्न सक्छौँ. अहिले मैले जस्ट एउटा डेमोको लागि चाहिँ यो फोटोलाई मैले के गरेँ त सेभ इमेजेस गरेँ र यसलाई चाहिँ मैले चाहिँ यहाँ डेमो इमेज भनेर, सरी, मेरो इमेज डेस्कटपमा रहेछ, यही डेस्कटपको इमेजलाई मैले चाहिँ प्रयोग गर्छु है. अब यहाँ बर्थडे आइसकेपछि हामीले इमेज अपलोड गर्नु पऱ्यो. अघि मैले कहाँ लेखेको थिएँ मेरो इमेजलाई भन्दा डेस्कटपमा लेखेको थिएँ. अब डेस्कटपबाट यो इमेजलाई तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ है. अब यो इमेज ल्याइसकेपछि तपाईँहरूको यहाँ देख्नुहुन्छ यहाँ इमेज आएको छ है. अब यो इमेजलाई हामीले क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँको चाहिँ के देख्न सक्नुहुन्छ त, हो, यो इमेजलाई देख्न सक्नुहुन्छ. यो इमेजलाई देखिसकेपछि यहाँनिर ल्याएर इमेज राख्नु पऱ्यो भने तपाईँले बिस्तारै ल्याउनु भयो भने माथि जाँदाखेरि चम्किलो हुन्छ, बिस्तारै तल तल झार्दाखेरि यो जब तपाईँले यहाँनिर के देख्नुहुन्छ भन्दाखेरि अलिकति डिम देख्नुहुन्छ. यसलाई छोडिदिनुहोस्, अटोमेटिकल्ली के बस्छ त इमेज चाहिँ बस्छ. सो यो किसिमले हामीले एउटा ट्याम्पलेट आज डिजाइन गऱ्यौँ. यो ट्याम्पलेटलाई हामी के गर्छौँ, सेयर बटनमा क्लिक गर्ने. अब सेभ गर्नु पऱ्यो हामीले त. अब सेयर बटनमा क्लिक गरेर मात्र हामी सेभ गर्न सक्छौँ. यहाँ गएर हामी डाउनलोड अप्सन्समा क्लिक गर्छौँ. डाउनलोडमा गइसकेपछि हजुरले कुन फर्मेटमा चाहिँ डाउनलोड गर्ने, पिडिएफमा गर्ने कि एसपिजीमा गर्ने कि अहिले एनिमेटेड हो भने एमपी4 भिडियोमा गर्ने हो कि. अहिले चाहिँ मैले यो फोटोलाई जेपिजी स्ट्यान्डर्डमा डाउनलोड गरेँ. क्वालिटी कति गर्ने, साइज कस्तो गराउने भन्ने कुराहरू हामी यहाँबाट डिफाइन गर्न सक्छौँ र यसलाई डाउनलोड गर्ने बित्तिकै तपाईँको यो पिक्चर चाहिँ के हुन्छ त, डाउनलोड हुन्छ. सो वान्स हामीले कुनै पनि पिक्चरहरू तपाईँको, अब यसलाई मैले ओपन गर्छु,
डिजाइन गरिसकेपछि त्यो पिक्चरहरूलाई चाहिँ हामीले यो अटोमेटिकली हाम्रो प्रोजेक्टमा आउँछ. अब हेर्नुहोस् त अघि तपाईँले देखेको जुन ह्याप्पी बर्थडे भन्ने ट्याम्पलेट थियो त्यो ट्याम्पलेटलाई ट्याम्पलेटमा चाहिँ हामीले आफ्नो फोटो र आफ्नो नामलाई एडिट गरेर यसरी पनि हामी के गर्न सक्छौँ भन्दाखेरि क्यानभा युज गरेर डिफ्रेन्ट डिजाइन्सहरू चाहिँ हामी गर्न सक्छौँ. अब यो ह्याप्पी बर्थडेमा तपाईँहरूले चाहिँ कलर चेन्ज गर्नु पऱ्यो भने यहाँनिर गएर हजुरले येल्लो कलर बनाउन सक्नुहुन्छ, होइन. अब बोल्ड गराउनु पऱ्यो भने यसलाई बोल्ड गर्न सक्नुहुन्छ, छड्के बनाउनु पऱ्यो भने इटालिक गर्न सक्नुहुन्छ, अन्डरलाइन गर्न सक्नुहुन्छ, यहाँ गएर अप्पर केस भनेको तपाईँको ठुलो सानो बनाउन सक्नुहुन्छ, होइन. यहाँ डिफ्रेन्ट इफेक्ट्सहरू छ, एनिमेसनहरू छ. हामी नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई टेक्स्टका डिफ्रेन्ट इफेक्टहरू कसरी गर्ने भन्ने बारेमा लिएर आउनेछु. टिल नाउ वाच माई युट्युब च्यानल. थ्याङ्क यू भेरी मच.